संस्था भएको हुनाले उनीहरूले आफूलाई पनि हुने गरी चाहिँ आफ्नो संगठनको तर्फबाट बजेट निर्माण गर्ने गर्छन्। अब कृषि विकास बैंकको बजेट निर्माण गर्दा क्रममा के हुन्छ त भन्दा वार्षिक साधारण सभा बोलाइन्छ हैन। वार्षिक साधारण सभा बोलाउँदाको अवस्थामा व्यवस्थापन समितिले सञ्चालक समिति भन्छौँ हामी, सञ्चालक समितिले के गर्छ बजेटको खाका तयारी गरेर वार्षिक साधारण सभामा पेश गर्छ। अनि वार्षिक साधारण सभाबाट त्यो बजेट पास हुन्छ र त्यसको कार्यान्वयन गरिदिने काम भनेको अब कृषि विकास बैंकको व्यवस्थापनले गर्छ। वाणिज्य बैंकको पनि त्यस्तै भयो, नेपाल बैंकको पनि त्यस्तै भयो। भने सरकारको बजेट भनेको संसदले पास गर्छ, सरकारले पेश गर्छ, संसदले पास गर्छ। हामी यहाँ के बुझ्नु पर्यो भन्दाखेरि बजेटसँग सम्बन्धित रहँदाखेरि एउटा कार्यपालिका हुन्छ र अर्को न्यायपालिका हुन्छ, अर्को व्यवस्थापिका हुन्छ। यो तीनटा हुन्छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। कार्यपालिका भनेको सरकार हो, सरकार हैन। त्यसैगरी व्यवस्थापिका भनेको संसद हो र न्यायपालिका भनेको अदालतहरू भयो त्यसमा। अब यो बजेटसँग अन्तर सम्बन्धित कुराहरू के रहन्छ त भन्दाखेरि कार्यपालिकाले बजेटको खाका तयार गर्छ अनि त्यो लिएर गएर व्यवस्थापिकामा पेश गर्छ, संसदमा पेश गर्छ। अनि संसदले त्यसलाई स्वीकृत गरिदिन्छ। स्वीकृत गरिसकेपछि खर्च गरिदिने कामहरू गर्ने काम चाहिँ कार्यपालिकाले गर्छ अर्थात् सरकारले गर्छ। र यसरी कार्यपालिकाले काम गरिरहँदा व्यवस्थापिकाले स्वीकृत दिएको अथवा व्यवस्थापिका संसद भन्छौँ हामी, संसदले बनाएको कानुनमा कुनै व्यक्ति अथवा संस्थालाई हैन प्रचलित कानुनभन्दा बाहिर गएर अप्ठ्यारो परेको छ भने त्यसको कानुनी उपचार चाहिँ फेरि कसले गरिदिन्छ? न्यायपालिकाले गर्छ। यो राज्य संरचनाभित्र शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्तभित्र पनि बजेट निर्माण हुने गर्छ। सबभन्दा पहिला हामी जाउँ, अब धेरै कुराहरू यसमा चाहिँ बजेटसँग सम्बन्धित रहेर हामी धेरै कुराहरू भनिराख्नु पर्दैन, हामी टु द पोइन्टमा हामी जाउँ। बजेट भन्ने बित्तिकै के बुझौँ त भन्दाखेरि सन् 1733 मा बेलायतका अर्थमन्त्री रबर्ट वालपोल भन्ने व्यक्तिले संसदमा गएर आफ्नो सरकारको तर्फबाट चाहिँ केही कुराहरू व्यक्त गर्न खोजे तत्कालीन हैन अर्थमन्त्री रबर्ट वालपोल भन्ने। र उनले आफ्नो संसदमा गएर सरकारको भावी कार्यदिशाहरूको बारेमा जानकारी गराउँदाखेरि तत्कालीन समयमा उनको संसदमा रहेका विपक्षी सांसदहरूले उनलाई गिज्याउँदै खिल्ली उडाउँदै भन्छौँ नि हामी हैन, गिज्याउँदै के भने त भन्दाखेरि ओपन द बकेट भने। भनेको ओपन द बकेट भनेको हामी के बुझ्छौँ त भन्दाखेरि ल्याटिन भाषामा छालाको थैली भन्ने बुझ्छौँ हैन, पर्सहरू भन्ने बुझ्छौँ। तसर्थ उनीहरूले चाहिँ ओपन द बकेट भन्ने कुराहरूको सुरुवात गरे अनि त्यही समयदेखि नै बजेट शब्दको सुरुवात भएको मानिन्छ। तपाईँलाई हिस्ट्री मात्र बताएको है। अनि नेपालमा कुरा गरौँ भने नेपालमा प्रजातन्त्र 2000 कति सालमा आयो? 2007 सालमा आयो। प्रजातन्त्र आइसकेपछि पहिलोचोटि नेपालमा बजेटको निर्माण गरियो। त्यो बजेट कहिले लिएर आयो त 2008 माघ 21 यो चाहिँ सम्झनुपर्छ है तपाईँले। तपाईहरु त झन् अब जीकेमा मभन्दा बढी पर्फेक्ट हुनुहुन्छ, मैले सम्झाउनु पर्छ भन्नु पनि पर्दैन हैन। तपाईहरुले अब जीके त क्वेशन कहाँबाट जीके भन्छ हामी, तपाईहरुले जानिसक्नु भएको छ हैन। 2008 साल माघ 21 गते प्रधानमन्त्री मातृका अर्थमन्त्री सुवर्ण संसद ल्याएको बजेटको अमाउन्ट यो। मैले यहाँ तपाईहरुले किन राखेको भन्दा कहिलेकाहीँ अब्जेक्टिभमा यो सुरुवातको भएको हुनाले कहिलेकाहीँ आम्दानी कति खर्च कति हुने गरी बजेट ल्याइएको थियो भन्ने कुराहरु हुन सक्छ भने तपाईलाई जानकारीको लागि। तर यहाँ म्यानेजमेन्टको भ्यू अफ पोइन्टबाट तपाईले एक्जाममा लेख्नु छ भने यो अमाउन्ट लेखिराख्नु पर्दैन है। तपाईलाई जीके को पार्टबाट पनि सामान्य जानकारी होस् भनेर राखियो। सम्झनु पर्यो के त भन्दा 2008 साल माघ 21 गतेदेखि बजेटको सुरुवात गरियो। भने नेपालमा बजेटको सुरुवात 2008 सालबाट गरियो भने नेपालमा योजनाको सुरुवात कति आर्थिक वर्षदेखि भयो? योजनाको सुरुवात 2012, 13, 14, 15 कति? योजनाको सुरुवात 12, 13, 14, 15 हैन 2013 देखि। गुड। 2013 देखि नेपालमा योजनाको सुरुवात भयो। भने योजनाको सुरुवात हुँदाखेरि फेरि हामीहरु चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि बजेट निर्माण 8 सालदेखि भयो हैन। योजनाको सुरुवात 2013 सालदेखि भयो भने यही एवं रीतले के भन्दा प्रत्येक वर्ष चाहिँ बजेट पनि निर्माण हुँदै आएको छ। मैले योजनालाई किन जोडे त भन्दाखेरि योजना भनेको भावी कार्यदिशा के गर्ने भनेर बनाइएको योजना हो हैन, कार्यदिशा हो सरकारको तर्फबाट। त्यसलाई पनि त रकम आवश्यक पर्ने गर्छ। तसर्थ सरकारले बजेट लिएर आउँदाको अवस्थामा दुईटा कुरालाई सँगसँगै समावेश गरेको हुन्छ भन्ने मात्र त्यसमा बुझ्नुस्। त्यसै बजेट भनेको के हो त भन्दाखेरि सरकारको एक वर्षको आय व्ययको अनुमानित बजेट हो। बजेट एउटा कुरा के बुझ्नु होला त भन्दाखेरि यो योजना हो है, अनुमानित विवरण हो, खाका हो। के को लागि त भन्दाखेरि एक आर्थिक वर्षको लागि। हामीहरुको एक आर्थिक वर्ष एक मिनेट बोर्डमा हेर्दिनुस्। हामी आय वर्ष भन्छौं। आय वर्ष साउन
1 गतेदेखि असार मसान्तसम्म हैन। तपाईले त्यही बोर्डमा लेख्नु भएको छ। साउन 1 गतेदेखि असार मसान्तसम्मको समयलाई हामी के भन्छौँ? एक आय वर्ष भन्ने गर्दछौँ हो। क्लियर हुनु पर्यो है। बोर्डमा देखिराख्नु भएको छ। मैले एउटा सेन्टेन्स लेखेँ। साउन 1 गतेदेखि असार मसान्तसम्मको समयलाई हामी के भन्छौँ? आय वर्ष भन्छौँ। ठिक कि गलत? तपाईहरु स्योर हुनुहुन्छ कि हुनुहुन्न यसमा? नेपालको आय वर्ष आर्थिक वर्ष, आय वर्ष भनेको आर्थिक वर्ष पनि हो हामीहरुको। नेपालको आर्थिक वर्ष भनेको साउन 1 गतेदेखि असार मसान्तसम्म। ल गुड। हैन भन्नु भएको छ। यो होइन नि त। हैन? के हुनु पर्यो? साउन 1 गतेदेखि आगामी असार मसान्त भनेको साउन 1 गतेपछि 1 गतेदेखि चाहिँ अनि असार के हुन्छ त? अर्को वर्षमा आउँछ नि त। त्यही भएर हामीले के गर्नु पर्यो? आगामी असार मसान्त भन्नु पर्यो है। यो पनि तपाईहरुले बुझिसक्नु भएको छ। आगामी असार मसान्तसम्मको समयलाई हामी एक आर्थिक वर्ष भन्छौँ। त्यसै अब हामी के बुझौँ त भन्दाखेरि तपाईहरुले अब डेफिनेसन मैले सबै यहाँ लेखाइदिएको छु हैन। एसेमा बनाइदिएको छु। तपाईहरुले लेखिराख्नु भन्दा पनि अब यहाँ बुझ्नु होला। स्क्रिनशट गर्दै गर्दै जानु होला है। पछि सर मेरो छुट्टै स्क्रिनशटलाई मैले गरिन भन्दाखेरि हुँदैन है। तपाईहरुको स्क्रिनशट गर्दै जानु सँगसँगै र केही कुराहरु म तपाईहरुलाई बताइराख्छु छु। यहाँ तपाईले स्क्रिन शेयर गरेका कुराहरुलाई हेर्नु होला। लेख्नुको ठाउँमा म लेखाइदिन्छु। तर यो बजेटको नोटमा तपाईलाई लेखाउनु पर्ने केही पनि बाँकी छैन। सबै कुराहरु यहाँ सबै सरल भाषामा तपाईलाई लेखाउनु पर्ने नै कुरा यहाँ छ। अब तपाईलाई सरले लेखाइदिनु पर्छ भन्ने लाग्छ भने लेख्न सुरु गर्नुस्। स्क्रिन हेर्दै लेख्दै सुरु गर्नुस्। मैले लेखाइदिने यही हो। है बुझ्नु पर्ने हुन्छ भन्ने कुरामा। हुन्छ बजेट भन्ने के रहेछ त भन्दाखेरि सरकारको 1 वर्षको आय व्ययको अनुमानित विवरण। त 1 वर्ष भनेको आय वर्ष भनेको एक आर्थिक वर्ष भनेको है। त्यसो भए बजेटमा 3टा कुरालाई हेरिन्छ। अब तपाईले फेरि एकचोटी स्क्रिन हेर्नुस्। बोर्डमा हेर्नु होला। बजेटमा 3टा कुरा हेरिन्छ। के हेरिन्छ भन्दाखेरि एक त हामीहरुको संविधानले गरेको व्यवस्था अनुसार चाहिँ जेठ 15 छ बजेट ल्याउने दिन। जेठ 15 गते है। जेठ 15 गते बजेट ल्याउने मिति तयार पारिएको छ। यो जेठ 15 गते बजेट लिएर आउँदाखेरि जस्तै मानौँ अहिले गएको जेठको कुरा गरौँ न हैन। अस्ति जेठमा बजेट आयो। अस्ति जेठमा बजेट आउने भनेको साल कति थियो? 2078 2 महिना 15 गते बजेट आयो। है यसमा तपाईहरु क्लियर हुनु होला। 15 गते बजेट आयो। भनेपछि 2078 2 महिना 15 गते बजेट आउँदाखेरि यो कुन आर्थिक वर्ष भित्र पर्छ भन्दा 2077 78 को आर्थिक वर्ष भित्र पर्छ। 2077 78 को आर्थिक वर्ष भन्न कारण के त भन्दा 77 भनेको साउन 1 गते र आगामी मसान्त भनेको असार मसान्तसम्म। त्यही भएर के हो त 77 78 भयो। भनेको यो समय के रहेछ? साउन 1 देखि 78 भनेको के रहेछ? असार मसान्त हैन। बीचमा स्ल्याश गर्ने बित्तिकै त आगामी भन्ने भयो। त्यही भएर हामी के भन्छौँ? हामीहरुको आय वर्ष भनेको साउन 1 गतेदेखि आगामी असार मसान्त हैन 77 78 सालको। भनेपछि अब यहाँ बुझ्नु होला। यो जेठ 15 गते ल्याएको बजेट भनेको यो आर्थिक वर्षको लागि यो आर्थिक वर्ष भित्र पर्यो। हेर्नुस् है। यो 2 भनेको यहाँ भित्र पर्यो। तर यो आर्थिक वर्षको लागि बजेट ल्याएको हो? होइन नि। यो आर्थिक वर्षको बजेट त आइसक्यो हैन। आगामी आर्थिक वर्षको लिएर आएको। यो 78 जेठ 15 गते ल्याएको बजेट कहिलेको लागि त भन्दाखेरि 2078 79 को लागि ल्याइएको। भनेको 78 साउन 1 गतेदेखि 79 असार मसान्तको लागि भनेर लिएर आएको। त्यही भएर हामी के भन्यो त भन्दाखेरि बजेट भनेदेखि अनुमानित विवरण हो। जेठमा बजेट लिएर आयौं र के भन्यो भन्दाखेरि अब आउने साउन 1 गतेदेखि हैन आगामी असार मसान्तसम्मका लागि एक आर्थिक वर्षको लागि सरकारले यति राजस्व उठाउने यति खर्च गर्ने भनेर अनुमानित रूपमा ल्याइएको विवरण। एउटा कुरा बुझ्नु भयो है अब यसमा।
के रहेछ त भन्दाखेरि एउटा अनुमानित रहेछ। हामीहरुकोमा बजेट लिएर आउने प्रथा परम्पराको कुरा गर्ने हो भने हामी जेठ 15 गते ल्याउने छौँ अहिलेको संवैधानिक व्यवस्था अनुसार है। जेठ 15 गते बजेट आयो, त्यो बजेट के हुन्छ साउन 1 गतेदेखि आगामी असार मसान्तको ल्याइयो। त्यसै दुईटा कुरा तपाईले बुझ्नु भयो। त्यसो अस्ति ल्याएको बजेट कसको लागि रहेछ? यो आर्थिक वर्षको लागि रहेछ नि त। अस्ति जेठमा लिएर आएको बजेट त यो आर्थिक वर्षको लागि रहेछ भने यो 77-78 भित्र लिएर आयो नि त यहाँ। ध्यान दिनुहोस् है 77-78 को आर्थिक वर्ष भित्र लिएर आयो। तर त्यो आर्थिक वर्षको लागि त होइन। त्यसो 77-78 को आर्थिक यो जुन आर्थिक वर्ष छ 77-78 यसको बजेट हामीले कहिले लिएर आएका थियौँ त भन्दा 2077 2 महिना 15 गते लिएर आएका थियौँ। 77 सालको जेठ 15 गते लिएर आएको बजेटको सुरुवात कहिलेदेखि बजेट कार्यान्वयन कहिलेदेखि गर्यौं 77 साउन 1 गतेदेखि 78 असार मसान्तसम्म गर्यौं। हेर्नुस् है हाम्रो आर्थिक वर्ष साउन 1 गतेदेखि असार मसान्त भएको हुनाले दुई आर्थिक वर्ष जोडिने भएको हुनाले यसरी स्ल्याश दिएर लेख्नु पर्ने कारण हो। त्यसै बजेट ल्याउँदा अस्ति जेठमा बजेट लिएर आउँदा अब एकछिन हेर्नु है अस्ति जेठमा बजेट लिएर आएको कुन आर्थिक वर्षको लागि रहेछ यसको लागि रहेछ। ध्यान दिनुहोस् है अस्ति 78 जेठ 15 गते बजेट ल्याएको कुन आर्थिक वर्षको लागि 78 79 को लागि यसको अनुमानित विवरण हुन्छ किनकि अब आउने आर्थिक वर्षको लागि हामी यो गर्न सक्छौं भनेर अनुमान विवरण पेश गर्यौं भने यो 78 जेठ 15 गते बजेट लिएर आउँदाखेरि पनि त यो त 77 78 भित्र यो आर्थिक वर्षमा के काम गरिएको छ नि यसको के हुन्छ समीक्षा गरिन्छ। यो वर्ष अब तपाईले एकैछिन के बुझ्दिनु होला भन्दाखेरि आज हामी 78 जेठ 15 गते हो। आजको डेट कति हो 2078 2 महिना 15 गते है त्यसरी बुझ्नु होला। आज 78 जेठ 15 गते हो। आज हामीले बजेट ल्याउँदै छौं। बजेट कहिलेका लागि ल्याउँदै छौं भन्दाखेरि अब आउने साउन 1 गतेदेखि आगामी असार मसान्तसम्म यसका लागि बजेट ल्याउँदै छौं। हामी कहाँ छौं 78 जेठ 15 गते छौं भने आज हामीले बजेट लिएर आउँदा पनि ल्याउने त यो अनुमानित हो तर हामीले जुन मितिमा बजेट लिएर आएका छौं त्यो मितिमा पनि त हामी एउटा आर्थिक वर्ष भित्र त छौं नि हैन। त्यो आर्थिक वर्ष कुन हो त हामी 77 78 मा छौं। त्यसो भए 77 साउन 1 गतेदेखि हैन 78 जेठ 15 गतेसम्म भनेर बुझ्नुस् है। ल्याउँदा दिन हैन अघिल्लो दिनसम्म भयो भनौं 78 जेठ 15 गतेसम्म पनि त यो वर्षभित्र हामीले के काम गर्यौं त हामीले के काम गर्यौं हैन। साउन 1 गतेदेखि 78 77 साउन 1 गतेदेखि 78 जेठ 15 गते नै भनेर सम्झनुस्। जेठ 15 गतेसम्म सरकारको तर्फबाट के काम गरियो त त्यसको नि त हामी समीक्षा त गर्छौं नि समीक्षा गर्छौं। जानुस् एउटा आगामी आर्थिक वर्षको लागि अनुमानित विवरण लिएर आयौं। जुन आर्थिक वर्षभित्र हामीले बजेट लिएर आएका छौं अर्को आर्थिक वर्षको लागि त्यो बजेट ल्याउँदाको आर्थिक वर्षमा पनि हामीले के काम गर्यौं भनेर यसको समीक्षा गर्छौं भने यो जुन 77 78 मा को लागि भनेर आएको बजेट कहिलेको हो कहिले लिएर आइएको जस्तै 78 79 को लागि 78 जेठ 15 गते ल्याइयो भने 77 78 को लागि पनि त हामी के गर्यौं भन्दा 77 हैन आर्थिक वर्ष हामी के भन्दा 77 78 हैन जेठ 15 गते ल हामी यसले लिएर आयौं यसलाई पनि त हामी कहिले लिएर आयौं 77 मा लिएर आयौं। यसको पनि त हामी यो आर्थिक वर्षमा ल्याएको हो नि त मैले यहाँ लेखेको रहेछु हैन 77 मा लिएर आयौं भने यो 77 मा 77 जेठ 15 गते ल्याएको बजेट कसको लागि 77 78 को लागि 78 2 15 मा ल्याएको बजेट कसको लागि 78 79 को लागि भने यो वर्षमा समीक्षा गर्दा गएको वर्षमा पनि त हामीले कति प्रगति गरे भनेर चाहिँ लेखा परीक्षण भइसकेको हुन्छ भने हामी यसको के गर्छौं मूल्याङ्कन। मैले यति गरे तपाईलाई बताउन खोजे के हो त भन्दाखेरि सरकारले बजेट ल्याउँदा अहिले जुन आर्थिक वर्ष भित्र रहेर बजेट लिएर आउँछ जस्तै हामी जेठ 15 गते अहिले 78 जेठ 15 गते छौं भने 77 78 मा के काम गर्यौं त्यसको मूल्याङ्कन हैन। अनि 78 79 मा हामीले के काम गर्न सक्छौं अब हामीले कुन आर्थिक वर्षको लागि लिएर आएका छौं हैन ती सबै कुराहरुलाई हेर्ने गरिन्छ तीन आर्थिक वर्ष के एउटा आगामी आर्थिक वर्षको लागि बजेट लिएर आइन्छ अनुमानित हुन्छ अनि जुन आर्थिक वर्ष भित्र बजेट लिएर आछ त्यसको चाहिँ समीक्षा गरिन्छ अनि गएको आर्थिक वर्षको हामी के गर्छौं मूल्याङ्कन गर्ने
गर्दछौँ त्यही सरकारी अनुमानित आर्थिक दस्तावेजलाई बजेट भनिन्छ। त्यही भनेको सरकारको विगतमा गरेको कार्यहरूको समीक्षा, वर्तमान स्थितिको आकलन गरी भावी कार्यक्रम र कार्यदिशा सहितको आगामी आर्थिक वर्षको निमित्त अनुमानित आय र व्ययको आर्थिक दस्तावेजलाई सरकारी बजेट भनिन्छ। यहाँ तपाईँलाई 3टा आर्थिक वर्ष त्यहाँसँगै टच गरे। बजेट सरकारको सर्वोत्तम आर्थिक योजना हो। यसले अनुमानित राजस्व र प्रस्तावित खर्चहरू देखाउँछ। यसमा सरकारले गर्नुपर्ने के भनेको त भन्दाखेरि तपाईँले मैले पढेर सुनाइराख्नु पर्दैन है, यसमा चाहिँ तपाईँहरूलाई त्यस्तो गाह्रो छैन। बजेट भनेको सरकारले आगामी आर्थिक वर्षको लागि हैन, सामान्यतया हामीहरू 1 वर्ष भन्छौँ। बजेट भनेको सरकारले आगामी आर्थिक वर्षको लागि अनुमानित रूपमा तयार पारेको खाका वा विवरणलाई बजेट भनिन्छ। अब तपाईँलाई एउटा प्याराग्राफ लेख्नुस् त। परिभाषा फेरि यही हो। यसलाई मैले अझै सजिलो बनाइदिन्छु तपाईँहरूलाई। लेख्नुस् त। बजेट सरकारले बजेटको परिभाषा लेख्दै हुनुहुन्छ त्यही भएर हैन, बजेट सरकारले आगामी आर्थिक वर्षको निमित्त बजेट भन्ने शब्द भयो। सरकारले आगामी आर्थिक वर्षको निमित्त अनुमानित रूपमा राजस्व र खर्चका स्रोत तथा शीर्षकहरू अनुमानित रूपमा तयार पारी संसद समक्ष पेश गर्ने आर्थिक दस्तावेजलाई बजेट भनिन्छ। प्याराग्राफ चेन्ज गरेर अर्को चाहिँ सरल भाषामा लेख्नुस्। बजेट भन्नाले आगामी आर्थिक वर्षको निमित्त अनुमानित रूपमा तयार पारिएको आर्थिक विवरणलाई बुझिन्छ, जसमा सरकारले गत वर्षको बजेटको मूल्याङ्कन चालू आर्थिक वर्षको समीक्षा साथै आगामी आर्थिक वर्षको निमित्त अनुमानित
अनुमानित राजस्व र खर्चका अनुमानित राजस्व र खर्चका विवरण सहित संसद समक्ष पेश गरिने आर्थिक दस्तावेजलाई बुझिन्छ। आर्थिक दस्तावेजलाई बुझिन्छ। एकजना साथी हुनुहुन्छ सम्झना माझी, तपाईले के भिडियो अफ गर्नुस् कि भिडियो अन गर्नुहुन्छ भने एकै ठाउँमा राख्नुस्, त्यो मोबाइल चाहिँ यताउति गरेर त्यसलाई नगर्नुस्। तपाईले त्यो मोबाइल चलाउनु भएको छ कि अब त्यो लेख्नु भएको छ भन्ने कुरा डाउट भयो। भनेपछि हामीले बजेट भन्ने चाहिँ के बुझ्नु भन्दा सामान्यतः एक आर्थिक वर्षको सरकारको अनुमानित कुराहरू रहन्छ भन्ने कुरा भन्यो, संसदसम्म चाहिँ पेश गर्छ है, त्यही कुरा। त्यसै बजेटको विशेषताहरूलाई हेर्दाखेरि एउटा निश्चित अवधिको लागि बनाइएको हुन्छ। अब एकैछिन तपाईँले स्क्रिनशट गर्नु होला है। अब बजेटका विशेषतामा बजेट एउटा निश्चित अवधिको लागि बनाइन्छ। निश्चित अवधि भनेको एक आय वर्ष रह्यो नि त हामीसित हैन, यतिदेखि यति मितिसम्म हामीले आर्थिक वर्ष साउन 1 गतेदेखि असार मसान्त मान्यौं, त्यहाँसम्मको लागि भयो। बजेट कार्यपालिकाबाट तयार पारिने आर्थिक विवरण हो। मैले अघि पनि भने सरकारले बजेट तयार पार्छ हैन। निश्चित समय अवधिको लागि आय र व्ययको विस्तृत जानकारी दिन्छ। सरकारले कति राजस्व उठाउने र कुन शीर्षकमा कहाँ खर्च गर्ने तयार पारिने कुरा हो। बजेट भनेको आर्थिक, सामाजिक र राजनीतिक दस्तावेज हो। राजनीतिक प्रतिबद्धतालाई पनि पूरा गर्ने हुन्छ भने सामाजिक मूल्य मान्यतालाई पूरा गर्ने किसिमबाट बजेट बनाइन्छ भने आर्थिक स्रोतहरूको पनि यसलाई व्यवस्थापन गरिएको हुन्छ। त आर्थिक, सामाजिक र राजनीतिक दस्तावेज हो। यो सरकारको वित्तीय नीतिको रूपरेखा हो। फेरि तपाईले एउटा कुरा के बुझ्नुस् भने मौद्रिक नीति र वित्तीय नीति एउटै कि फरक? मौद्रिक नीति र वित्तीय नीति एउटै कि फरक? हैन, ल ठिक छ, गुड। तपाईहरु पर्फेक्ट भइसक्नु, फरक हो भन्नुभयो हैन। त्यसै फेरि अर्को भन्नुस्, वित्तीय नीति र बजेट एउटै कि फरक? सेम हो हैन। वित्तीय नीति भनेकै के हो त भन्दाखेरि त्यसै भित्र र बजेट भन्छ। वित्तीय नीति भित्र नै के हुन्छ त बजेट हुन्छ। मैले त्यही भन्दैछु हैन। वित्तीय नीति भित्रै बजेट हुन्छ, तसर्थ हामी वित्तीय नीतिलाई पनि बजेटको रूपमा लिन्छौँ। मौद्रिक नीति चाहिँ फरक हुन्छ है। बुझ्नुस् के त भन्दाखेरि बजेट निर्माण गर्ने काम चाहिँ अर्थ मन्त्रालयले गर्छ, अर्थमन्त्रीले गर्नुहुन्छ, संसदमा पेश गर्नुहुन्छ। वित्तीय नीति तयार गरिदिने काम भनेको राष्ट्र बैंकले गर्ने गर्छ है। त्यसलाई चाहिँ बुझ्नु होला है। के बुझ्नु होला भन्दा वित्तीय नीति भित्रै बजेट रहने गर्दछ। तर हामी वित्तीय नीति भनेको नि बजेटलाई, किन वित्तीय नीति भित्रको एउटा कम्पोनेन्ट छ, मेजर कम्पोनेन्ट भनेको बजेट हो। तर हामी वित्तीय नीतिलाई नै बजेट हो भनेर बुझ्छौँ हैन। मिल्छ त्यसमा, किन त्यसै भित्रको तत्त्व हो भने मौद्रिक नीति र बजेट चाहिँ फरक हो हैन। त्यसमा चाहिँ तपाईहरुले बुझिसक्नु भएको छ। अब त बैंकिङ पनि सायद तपाईहरुले कोर्स सकिसकेला, के पढ्दै हुनुहुन्छ इकोनोमिक्सहरु हैन। अब मलाई सबै आउँदैन, मेरो आफ्नो सेक्सन बाहेक, म्यानेजमेन्टको पार्ट बाहेक मलाई आउँदैन। तपाईहरुलाई त सबै आउँछ, जीके पनि आउँछ, तपाईहरुलाई बैंकिङ पनि आउँछ हैन। बैंकिङमा त अब तपाईहरु डनै हो, किन बैंकमै जारी खानी बैंकिङको क्लासहरु पनि पढिसक्नु भएको छ हैन। एक्टको कुराहरु त झन् मलाई बरु एक्ट सम्झनु पर्ने हुन्छ कहाँनिर के छ भन्ने। तर तपाईहरुलाई के हुन्छ, फलाना भन्ने बित्तिकै सर्र याद आउँछ हैन। नेपाल राष्ट्र बैंकको एक्ट भन्ने बित्तिकै त्यसको प्रस्तावना अब्जेक्टिभ्स के हो भन्ने बित्तिकै त मलाई चाहिँ आउँदैन, तपाईहरुलाई के हुन्छ सर्र आउँछ हैन। त्यो कुराहरु तपाईले बुझ्नु भएको छ। त्यही कुरा है, सरकारको वित्तीय नीतिको रूपरेखा हो। त्यो एउटा हाम्रो रूपरेखा, लेआउट भन्यो नि त बिजो हैन। त्यो जुन पोलिसी रहन्छ सरकारको फाइनान्शियल पोलिसी हुन्छ, त्यहाँ भित्रको एउटा कम्पोनेन्ट्सको रूपमा, एउटा लेआउटको रूपमा हैन, एउटा के हुन्छ बजेट रहने गर्छ। कार्यकारिणी भनेको कार्यपालिका भनेको है, त्यो भनेको सरकार भनेको है। तीनटा हुन्छ भन्यो हामी।
राज्यका तत्त्वहरू संवैधानिक व्यवस्था अनुसार के छ, एउटा कार्यपालिका छ। कार्यपालिका भनेको सरकार हो, जसलाई हामीले कार्यकारिणी पनि भन्छौँ। अनि अर्को व्यवस्थापिका हो, जसलाई हामीले संसद भन्छौँ, र अर्को न्यायपालिका भन्छौँ होइन। शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्त छ। त्यहाँभित्र रहेर व्यवस्थापिकाले स्वीकृति प्रदान गर्छ। सरकारले बजेट बनाएर लिएर आएर संसदमा पेश गर्ने, संसदले स्वीकृत गर्ने रहने गर्छ। बजेट एक निश्चित अवधिको लागि तयार पारिन्छ। अब हामीहरूकोमा आयोग वर्ष भनेको एक आर्थिक वर्ष छ। भोलि नि सरकारले नीति नियम चेन्ज गरेर होइन, जस्तै भारतमा चाहिँ 6 महिनामा बजेट ल्याइन्छ नि त। वर्षमा 2 पटक आउँछ भारतमा बजेट। एकै वर्षमा आउनुपर्छ भन्ने छैन होइन। सरकारको आफ्नो आवश्यकता अनुसार बजेट निर्माण गर्छ, कानुन बनाउँछ। हामीहरू कहाँ के छ, अब हामी हाम्रो कुरा गर्ने, अरू कुरा गर्ने होइन। र हामीहरूको निश्चित समय अवधि छ, त्यो भनेको एक आर्थिक वर्ष छ। आर्थिक वर्ष हाम्रो साउन 1 गतेदेखि सुरु हुन्छ र आगामी असार मसान्तसम्मको त्यसको अवधि रहने गर्दछ। सरकारी साधन स्रोतको समाज कल्याणका निमित्त विवरण छुट्टै विवरण तयार गर्ने दृष्टिकोण यसमा रहन्छ भनेको एउटा भिजन हो के। सरकारले आगामी आर्थिक वर्षमा मैले यति हो राजस्व उठाउँछु, सरकारलाई पनि खर्च गर्न रकम त चाहियो। राजस्वका स्रोतहरू यो हुन्छ, मैले करबाट यो प्राप्त गर्छु, गैर करबाट यो प्राप्त गर्छु भनेर सरकारले अनुमानित तयार गर्छ विवरण भने। अनि आएको रकम के गर्छ त भन्दाखेरि आगामी आर्थिक वर्षको लागि मैले यो ठाउँमा खर्च गर्छु है। पुलको लागि, बाटोको लागि, भवनको लागि, विद्यालयको लागि, स्वास्थ्यको लागि, शिक्षाको लागि मैले यो ठाउँमा खर्च गर्छु है भने सरकारले एउटा दृष्टिकोण भिजन बनाउने गर्दछ। यो आर्थिक प्रशासनको पथ प्रदर्शक हो। यो आर्थिक प्रशासन भनेको, आर्थिक प्रशासन भन्ने बित्तिकै कुन प्रशासनभित्र रहन्छ? आर्थिक प्रशासन कुन प्रशासनभित्र रहन्छ? और यसको म्यासेज चाहिँ म तपाईहरुको 230 जना हुनुहुन्छ, 231 वटा म्यासेज आयो भने म खुसी हुन्छ। आर्थिक प्रशासन कुन प्रशासनभित्र हुन्छ? अघि एउटै भनिसके, त्यही कुरा सोधेको होइन। फाइनान्शियल पोलिसी भित्र बजेट पर्छ भनेर भने हामीले आर्थिक प्रशासन बजेट भनेनौं। आर्थिक प्रशासन कुन प्रशासन भित्र पर्छ? कुन प्रशासन भित्र पर्छ? कुन मन्त्रालय भित्र पर्छ होइन। कुन नीति भित्र पर्छ भनेर मैले सोधेको छैन। वित्तीय नीति सोधेको होइन मैले। आर्थिक प्रशासन कुन प्रशासन भित्र पर्छ? लेखा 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 हैन। अब 3 चोटि लेखिसक्नुभयो लेखा भनेर, 4 चोटि लेख्यो भने मिल्नेवाला छैन। लेखा भनेकै आर्थिक प्रशासन हो। गुड आयो। सार्वजनिक प्रशासन पहिलो एन्सर आयो है, दिपेन्द्र सिंहले। मैले तपाईलाई हिजो पढाउँदाखेरि सार्वजनिक सेवा प्रवाह पढाउँदाखेरि सार्वजनिक सेवा प्रवाहभित्र सार्वजनिक प्रशासनका 4 वटा आयाम हुन्छ भनेर मैले तपाईलाई त्यहाँ पनि बताएको थिएँ। कर्मचारी प्रशासन, वित्तीय प्रशासन हैन, जसलाई हामीले के भन्छौँ, आर्थिक प्रशासन पनि भन्छौँ भनेर भनेका थियौँ हैन। सामान्य प्रशासन हामी त्यो भनेका थियौँ। भने चाहिँ सार्वजनिक प्रशासन अन्तर्गत के पर्छ त? आर्थिक प्रशासन पनि पर्छ है। त्यो आर्थिक प्रशासनलाई व्यवस्थित गरिदिने लाई हामी के भन्छौँ त भन्दा आर्थिक प्रशासन कुराहरूलाई व्यवस्थित गरिदिने नीति भनेको वित्तीय नीति हो। त्यहाँभित्रको एउटा तत्त्व के हो त? बजेट। बिर्सनु भएन है यसरी। तपाईले यसरी बिर्सनु भयो भने त कामै भएन। आर्थिक प्रशासन कुन प्रशासनभित्र पर्छ? सार्वजनिक प्रशासनभित्र पर्छ। सार्वजनिक प्रशासनका विभिन्न आयाम वा पक्ष रहन्छन्। त्यो भनेको एउटा सामान्य प्रशासन हो, अर्को कर्मचारी प्रशासन हो, अर्को वित्तीय प्रशासन वा आर्थिक प्रशासन भन्छौँ, र अर्को विकास प्रशासन भन्छौँ। अझ मैले तपाईलाई के पनि भनेको थिएँ, विकासका लागि प्रशासन र प्रशासनको लागि विकास प्रशासन हो। कर्मचारीको सरुवा बोर्ड कर्मचारी प्रशासन हो। बजेट निर्माण गरिदिने काम, राजस्वका स्रोतहरू परिचालन गरिदिने काम आर्थिक प्रशासन हो, जसलाई वित्तीय प्रशासन पनि भनिन्छ। भने जन्म दर्ता बसाइ सराइका क्रियाकलापहरू सामान्य प्रशासन हो भने पनि भनेको थिएँ, सम्झनु होला। त्यसो भए बजेटका उद्देश्य तथा महत्त्वहरू। बजेटका उद्देश्य तथा महत्त्वहरू। बजेट केका लागि त? अब मेन कुराहरू तपाईलाई सोध्ने यही। बजेटका उद्देश्यहरू केका लागि त? बजेट किन बनाउने? नबनाए हुँदैन हैन। बजेट निर्माण गर्नुपर्छ र। अब एकैछिन म तपाईहरुलाई भन्छु। तपाईहरुको प्रत्येक महिनामा जस्तै अब तपाईहरुकै समयमा भनौँ हैन, अहिले तपाईहरु जसरी हुनुहुन्छ
त्यसरी म पनि विद्यार्थी हुँदाखेरि मेरो प्रत्येक महिनामा मलाई चाहिँ घरबाट चाहिँ म तिमीलाई यति रकम पठाइदिन्छु भनेर पठाइदिनुहुन्थ्यो प्रत्येक महिना म पढ्दाखेरि हैन। त्यो बेलामा मलाई प्रत्येक महिना मानौ यो महिनाको लागि यति रकम नपुग्यो भने माग्ने कुरा छुट्टै छ हैन। तर यति रकम भनेर मलाई पठाइदिनुहुन्थ्यो एउटा। दोस्रो कुरो त रकम मलाई घरबाट आइरहँदाखेरि पनि मैले के भन्दाखेरि जस्तै अब कार्तिक 1 गते इभन आजको डेटमा पनि है आजको डेटमा पनि मेरो घरमा बजेट भन्छ। आजको डेटमा पनि मैले बनाउने बजेट के हुन्छ त एउटा मेरो आफ्नो वार्षिक कार्यतालिका भित्रको बजेट रहन्छ। यो वर्षमा यो काम गर्ने यति आउँछ हैन, यति मेरो इन्कम हुन सक्छ र यो ठाउँमा यसरी खर्च गर्ने, भइपरि पायो भने यो खर्च गर्ने एउटा बजेट भन्छ नि। प्रत्येक महिना मैले यो महिनामा जस्तै अब असोज सकिँदै गर्दाखेरि कार्तिक 1 गतेदेखि कार्तिक मसान्तसम्म मैले घर भाडा तिर्ने, यति घर भाडा तिर्छु, नेटको यति तिर्छु हैन। प्रत्येक ठाउँमा मेरो यति यति खर्च हुन्छ, मैले बजेट बनाएको हुन्छु। त्यो बजेटले मलाई के गर्छ त भन्दाखेरि सही मार्गमा हिँड्ने बाटो देखाउँछ, अनावश्यक खर्चबाट मलाई जोगाउँछ। ध्यान दिनुहोस् है। भनेको बजेट भन्ने बित्तिकै हामी एउटा निश्चित समय अवधि भन्यौँ, जस्तो मैले भन्यो 1 महिनाको मैले बनाउँछु, त्यहाँभित्र त्यो त अनुमानित न हो हैन। वास्तविक त खर्च बढी हुन सक्छ। यो महिना मेरो यसमा यति खर्च गर्छु भनेर भनिरहँदाखेरि नेटमा यो महिना म यति तिर्छु भन्दा नेटको फी बढ्न सक्छ। मैले त अनुमानित न गरेको। मेरो इन्कम यति हुन्छ भनेर मैले भनिरहँदा भोलि मेरो क्लास बन्द हुन सक्छ। त्यसबाट पनि त त्यो भयो भने मैले के गर्ने भनेर त मैले खाका त बनाएको हुन्छु नि। त मैले खास तपाईँलाई बताउन खोजेको कुरा के हो त भन्दाखेरि बजेट भन्ने बित्तिकै अर्थसँग सम्बन्धित छ, जसले के गर्छ एउटा आर्थिक दस्तावेज हो, जसले आर्थिक योजनाहरू निर्माण गर्छ, स्रोत साधनहरूलाई व्यवस्थित गर्ने गर्छ। बजेटको उद्देश्य महत्त्व भन्ने बित्तिकै आर्थिक योजना स्रोत साधनको आकलन गर्नु। अब यहाँ तपाईँलाई गाह्रो भयो बजेटको उद्देश्य महत्त्व लेख्नु पर्यो भने के बुझ्नुहोस् भन्दाखेरि बजेटले नै रोजगारी सिर्जना गर्छ। बजेटले नै उद्योग कल कारखानाहरू निर्माण गर्न स्थापित वातावरण तयार पार्छ। सरकारले बजेटभन्दा बाहिर गएर 1 रुपैयाँ उठाउन पनि पाउँदैन, खर्च गर्न पनि पाउँदैन। अस्ति बिचमा 4 दिन चाहिँ सरकारले खर्च गर्न नपाएको न्युज त पढ्नु भयो नि हैन। भदौ 31 गतेदेखि असोजको 4 गतेसम्म सरकारले राजस्व उठाउन पायो, किनकि त्यो जुन प्रतिस्थापन विधेयक लिएर आएको थियो त्यो विधेयक पास नहुने बेलासम्म म्याद सकिएको थियो। पहिला आएको बजेटको 60 दिनको म्याद सकिएको थियो। त्यो कानुनी कुरा अरु रह्यो, त्यो मलाई आवश्यक परेन। 4 दिन सरकारले खर्च गर्न पाएन। सरकारले बजेटको परिधिभित्र भन्दा बाहिर रहेर बजेटको कानुन नआउने बेलासम्म सरकारले 1 रुपैयाँ खर्च गर्न पनि पाउँदैन, 1 रुपैयाँ उठाउन पनि पाउँदैन। त्यसरी कानुन बनाइएको हुन्छ। त्यसैले बजेटको उद्देश्य महत्त्व भनेको हाम्रो जस्तो देशमा रोजगारी सिर्जना गर्ने हो, आर्थिक वृद्धि दर हासिल गर्ने हो हैन, वैदेशिक मुद्रा आर्जन गर्ने हो, विदेशी मुद्रा जुन रहने गर्छ त्यसको सञ्चित गर्ने हो, उद्योग कल कारखाना खोल्ने हो, खेर गएका वस्तुहरूलाई बजार दिने हो हैन, प्राकृतिक स्रोत साधनहरूलाई व्यवस्थापन गर्ने हाम्रो जस्तो देशमा बजेट। भुक्तानी सन्तुलन कायम गर्ने हो, व्यापार घाटा बढाउने कि घटाउने? बजेटले व्यापार घाटा बढाउँछ कि घटाउँछ? हैन? अब त बुझिसक्नु भएको छ तपाईहरुले। अब बैंकमा पनि पढिसक्नु भएको छ। बजेट घाटा ... गराउँछ। अब आफै सम्झिनुस् बढाउँछ कि घटाउँछ? भुक्तानी सन्तुलन ... गर्दछ। ल त्यसो अब यही कुरा मैले जे भने पोइन्टमा हेर्नुस् है त। स्क्रिनशट गर्दै जानुस् है। आर्थिक योजनाका लागि स्रोत साधनको आकलन गर्नु, यति खर्च हुन सक्छ, यति राजस्व चाहिँ सरकारले बजेट लिएर आउँदाखेरि राजस्वसँग सम्बन्धित हुन्छ। राजस्वलाई हामी दुई प्रकारमा बाँड्छौँ के, एउटा कर राजस्व भन्छौँ, अर्को गैर कर राजस्व भन्छौँ। कर राजस्वभित्र पनि प्रत्यक्ष कर र अप्रत्यक्ष कर पर्छ हैन। अप्रत्यक्ष कर भनेको करको भार र असर एउटैमा पर्ने, अप्रत्यक्ष करको भनेको करको भार र असर फरक फरक निकायमा पर्ने भनेको सरकारले आयकर, मूल्य अवधि कर जस्ता विभिन्न किसिमका करहरू लगाउने गर्छ, दण्ड जरिवानाका कुराहरू हुन्छ। त्यो सबै सरकारलाई प्राप्त हुने राजस्वका स्रोतहरू हो। हो त्यही स्रोत अनुसारको उसले के गर्छ, यति स्रोत आउन सक्छ र हामी यो ठाउँमा खर्च गर्न सक्छौँ न अनुमानित विवरण पेश गर्छ। त्यही हो कार्यपालिका उप जिम्मेवारी स्थापित गर्नु। बजेटको उद्देश्य महत्त्व भनेको कार्यपालिका भनेको त्यही कार्यकारिणी भनेको सरकार भनेको सरकार उप चाहिँ जिम्मेवारी स्थापित गर्नु, आर्थिक स्थिरता कायम गर्नु हैन, आर्थिक वृद्धि दर हासिल गर्नु हैन, आन्तरिक नियन्त्रण कायम राख्नु। किनकि बजेट भित्र पनि त उसले आर्थिक नियन्त्रण गर्ने काम गर्छ। बजेटभन्दा बाहिर गएर कुनै पनि मन्त्रालयले विभागले निकायले खर्च गर्न पाउँदैन हैन। सामाजिक न्यायहरू पुरा गर्नु गराउनु
मैले एकैचोटि यसरी स्क्रिनशट गर्नु है। सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थित गर्नु, वित्तीय जवाफदेहिता पुरा गर्नु। अब सार्वजनिक सेवा प्रवाह भने चाहिँ हामीले पढिसकेका छौँ नि त सार्वजनिक सेवा प्रवाह हैन, त्यसलाई व्यवस्थित गरिदिने काम। वित्तीय जवाफदेहिताहरू सरकारको तर्फबाट मैले यति खर्च गरेँ यो भयो भनेर जवाफदेहिता पुरा गर्ने, रोजगारीको अवसर सिर्जना गर्ने, वित्तीय सुशासन कायम गर्ने जस्ता महत्त्वहरू चाहिँ बजेटको महत्त्व, आवश्यकता र उद्देश्यमा रहने गर्छ। यसलाई अझै सजिलो बनाउनु छ भने लेख्नुहोस् रोजगारी सिर्जना गर्ने हैन। अब यहाँ छ नि त, तर अब त्यही सिधै मैले रोजगारीको कुराहरू भनेर यहाँ जुन सेकेन्ड लास्ट पोइन्टमा मैले तपाईँहरूलाई लेखिदिएको छु भने रोजगारीका अवसर सिर्जना गर्ने, सरकारमाथि नियन्त्रण गर्ने। बजेटको उद्देश्य भनेकै सरकारमाथि नियन्त्रण, किन बजेट छ सरकारले काम गर्न पाए, बजेट छैन सरकारले काम गर्न पाएन। बजेटमा जति उल्लेख गरेछ त उनले 1 रुपैयाँ बाहिर गरे पनि सरकारले खर्च गर्न पाउँदैन, हामीले भनि पनि सक्यौँ। सरकारमाथि नियन्त्रण गर्ने। बजेट आयो भने के हो त, मेरो घर गाउँमा बाटो आउँछ भने मैले सरकार आफ्नो घर गाउँमा आएको अनुभूति गर्छु भनेको सरकार र जनता बीचको सम्बन्ध स्थापित गर्ने, स्थापना गर्ने मतलब बजेटको उद्देश्य हैन, बजेटको आवश्यकता हो। रोजगारी सिर्जना गर्ने, उद्योग कल कारखाना खोल्ने, आर्थिक वृद्धि दर हासिल गर्ने, भुक्तानी सन्तुलन कायम गर्ने हैन, विदेशी मुद्रा के गर्ने सञ्चित गर्ने। जति विदेशी मुद्रा हामीहरुको सञ्चित हुँदै जान्छ देशको आर्थिक वृद्धि दर पनि के हुन्छ बढ्दै जान्छ। हो यस्ता कुराहरू बजेटसँग सम्बन्धित रहने गर्छन्। तसर्थ बजेट प्रत्येक राज्यको लागि त्यस्तो एउटा औजार हो, आर्थिक औजार हो जुन औजारले गर्दाखेरि आर्थिक सन्तुलन कायम हुन्छ, जुन औजारले गर्दा आर्थिक नियन्त्रण कायम हुन्छ, जुन औजारले गर्दाखेरि देशको समृद्धि हासिल हुन्छ। त्यस्तो औजार हो यो। हेर्दाखेरि बजेट भन्छौँ, कुन जेट उड्दैन, स्पाइस जेट उड्छ, कुन जेट उड्दैन त बजेट उड्दैन र पनि त महत्त्वपूर्ण छ। बजेट त उड्दैन नि हैन, हामी गाउँ खाने कथातिर पढ्छौँ नि कुन जेट उड्दैन भने पनि हामीले पढेर आयौँ, कुन चरो उड्दैन, कुन जेट उड्दैन हैन भने जस्तो के बुझ्नु छ भन्दाखेरि देशको अर्थतन्त्रको मेरुदण्ड भनेको बजेट हो। के रहेछ? देशको अर्थतन्त्रको मेरुदण्ड। यदि कुनै पनि राज्यमा सरकारले बजेट बनाउँदाखेरि यसका टुल्सहरूलाई, बजेट भित्रका कम्पोनेन्ट्सहरूलाई प्रत्येक रूपमा चाहिँ अध्ययन गर्दैन र बजेटमा यदि कुनै लापरवाही देखिन्छ भने त्यो देशको आर्थिक समृद्धि हासिल हुन सक्दैन। र सँगै अर्को कुरा के बुझ्नु होला भन्दाखेरि बजेट जहिले पनि योजनासँग सम्बन्धित छ। योजनाको सुरुवात गर्ने राष्ट्र कुन हो? नेपालमा योजनाको सुरुवात कहिलेदेखि भयो? 2013 सालदेखि हैन। अब मैले जिकेका केही कुराहरू भन्छु, मैले भन्दा पनि यदि त्यो जिकेका कुराहरू मिस्टेक भयो भने तपाईँले सच्याइ दिनु होला, किन सबै ठाउँमा म सेयर नहुन सक्छु। तर योजनाको सुरुवात 13 सालदेखि भयो। अहिलेसम्म हामी 15 योजनामा छौँ। बीचमा हामी त के भयो त 3 आर्थिक वर्ष 2 पटक के भयो त प्लान होलिडे भयो। त्यसले देशलाई कति असर गर्यो? प्लान होलिडे भनेको बजेट बनेको तर योजना नभएको। योजना 20 वर्ष छ हामीसित। 18, 19 र 47, 49 पटक 2 पटक भयो। आर्थिक वर्ष के हो त एउटा 18, 19 को आर्थिक वर्ष भएन। अर्को 47, 48 को आर्थिक वर्षमा भएन, 48, 49 को आर्थिक वर्षमा भएन। बजेट त बनाए, सरकारले योजनै बनाएन, योजनै थिएन। हुन्छ अब त बनाएको बजेट के लागि त भन्दा त्यही कर्मचारीलाई तलब खुवाउनको लागि, प्रशासनिक कार्य मात्र गर्नको लागि बजेट बनाइयो। देश विकास भयो? भएन। प्लान होलिडे पनि छ हामीसित। भनेपछि योजनाको सुरुवात गर्ने राष्ट्र कुन हो? र उक्त योजनाको नाम के हो? यसरी बीच-बीचमा क्वेशन सोधेपछि मैले पनि चिया खान मिल्ने रहेछ के, त्यही भएर भने क्वेशन पनि सोधेँ। त्यसो भए यहाँ के बुझ्नुस् त भन्दाखेरि योजनाको सुरुवात गर्ने राष्ट्र, म बोर्डमा लेखिदिएँ है तपाईहरुलाई, धेरै समय म लिदिन। तत्कालीन सोभियत संघ, अहिलेको नाम रुस। यो सोभियत संघ भन्ने राष्ट्र टुक्रिएर विभिन्न राष्ट्रहरू बनेको छ। अहिले चाहिँ अब मेजर पोइन्ट भनेको टुक्रिएर जाने गए, तर अहिलेको नाम चाहिँ हामी के भन्छौँ रुस भन्छौँ है। अहिले कजाकिस्तान के तान भन्ने राष्ट्रहरू पनि यही टुक्रिएर बनेका हुन्। कतिपय राष्ट्रहरू यसैबाट टुक्रिएर अरू राष्ट्र बनेका छन्। रुस है, अहिलेको रुस। योजनाको नाम के थियो? के थियो योजनाको नाम? पापातिलेका। यो तपाईँलाई जिकेमा पनि चाहिन्छ भनेर मैले बताएँ है। अब तपाईहरुलाई थाहा छ, केही साथीहरूले बिर्सनु भयो कि भनेर मात्र
तपाईहरुले त्यस्तो कुरा चाहिँ पर्फेक्टै हुनुहुन्छ हैन। लिएर आउने सोभियत संघ रहेछ हैन। योजनाको नाम बजेट प्लानिङ नभएको, प्लान होलिडे भनेको बजेट प्लानिङ नभएको होइन। बजेट त प्रत्येक आर्थिक वर्षमा 8 सालदेखि प्रत्येक वर्षको लागि बजेट बनेको छ। बजेटले खर्च के गर्ने भनेर पनि त योजनालाई अन्तर सम्बन्धित गरेर रकमहरू विनियोजन गर्नुपर्छ नि। योजनै जस्तै तपाईको पकेटमा बाटोमा हिँड्दा 1 लाख रुपैयाँ भेटाउनु हो भने के गर्नुहुन्छ? केही प्लानिङ छ? छैन नि। जहाँ पनि त खर्च हुन सक्छ। हो त्यस्तो अवस्था रहिदिएको। बजेट त बनाइयो, रकम त भयो। तर बजेट सँगसँगै योजनाका कुराहरू, देश विकासका कुराहरूलाई पनि सँगसँगै टच गर्नुहुन्छ। त्यसो भए बजेटसँग सम्बन्धित हुँदा हामीले के बुझौँ त भन्दाखेरि सोभियत संघले लिएर आएको रहेछ योजना। मैले योजनालाई सँगै जोडेको छु है। अहिले तपाईलाई सुन्दाखेरि कथा सुने जस्तो हुन्छ, फेरि अर्को कुरा सँगै जोडिन्छ। तपाईँलाई यही उदाहरण मैले अहिले भने थिएँ भन्छु, क्लियर हुन्छ। सोभियत संघले बजेट लिएर आयो, सरकारी योजनाको सुरुवात गर्यो 1928 मा। साल कति रहेछ? सन् 1928। योजनाको नाम के रहेछ? पापतिलेका। उन्नाइस सय 28 मा रुसले योजनाको सुरुवात गरिरहँदाखेरि 1930 देखि विश्वमा आर्थिक महामन्दी आयो। आर्थिक महामन्दी। अब आर्थिक महामन्दी भनेको इकोनोमिक क्राइसिस भनेको तपाईहरु विज्ञ हुनुहुन्छ, अर्थशास्त्रमा पढिसक्नु भयो। त्यो आइसकेपछि त्यो बेलामा अब प्रत्येक राष्ट्रहरूले हैन भोकमरीदेखि लिएर विभिन्न क्रियाकलापहरू भयो। अनि एकजना विद्वान जेएम किङ्स हैन, तपाईले बुझि पनि सक्नुभयो, उहाँले जेएम किङ्स भन्नेबित्तिकै सर र पढेको स्कुलदेखि पढेको याद भयो हैन। जेएम किङ्सले के भने त भन्दाखेरि सरकारले यो जुन आर्थिक महामन्दी आएको छ, त्यो आर्थिक महामन्दी आउनुको कारण भनेको सरकारले बजेटसँग सम्बन्धित रहेर अपनाएका नीति पनि हो एउटा कमजोरी, अथवा सरकारले बजेटसँग सम्बन्धित अपनाएको सिद्धान्तको कमजोरी हो भन्यो। एउटा सिद्धान्तलाई कमजोरीमा देखाए। दोस्रो कुरो उनले के देखाए त भन्दाखेरि त्यो बेलामा 1930 बाट जुन आर्थिक महामन्दी आयो, अरु राष्ट्रलाई जति असर गर्यो यो रुसलाई असर गरेन। तत्कालीन सोभियत संघलाई त्यति बढी असर गरेन। किन भन्दाखेरि उनले त 28 सालदेखि यस्तो यस्तो भने यो काम गर्छु भनेर खाका बनाए नि त। यति रकम राजस्व उठ्यो भने म यो काम गर्छु, यति उठ्यो भने यो काम गर्छु, यो भने यो काम गर्छु। अनि अरु राष्ट्रलाई जति असर गर्ने थियो त्यसलाई पनि असर गरेन। अनि के भने त भन्दाखेरि योजनाबद्ध रूपमा सरकारले योजनासँग समाहित गरेर बजेट निर्माण गर्नुपर्छ र यसरी निर्माण गरेको बजेट भनेको सिद्धान्तमा आधारित हुनुपर्छ। त्यो सिद्धान्त भनेको नि घाटा बजेटको सिद्धान्त हुनुपर्छ भन्ने कुरा ल्याएर जोड। भनेपछि जेएम किङ्स कुन सिद्धान्तका प्रतिपादक रहेछन्? घाटा बजेट हैन। उनले 1936 मा लेखेको जुन एउटा बुक छ हैन, टपिक छ, त्यहाँ भित्र रहेर उनले घाटा बजेटको सिद्धान्तलाई उनले व्याख्या गरे। भनेपछि मैले बजेट सँगसँगै तपाईहरुलाई बताउन किन खोजिरहेको छु भन्दाखेरि बजेटका सिद्धान्तलाई, सैद्धान्तिक सिद्धान्तलाई हेर्नु हो भने बजेट 3 प्रकारको हुन्छ। एउटा बचत, एउटा घाटा, अर्को सन्तुलित। एउटा बचत बजेट भनेको सरकारले राजस्वमा मानौ 100 रुपैयाँ उठायो भने 100 रुपैयाँ भन्दा कम खर्च गर्ने। जस्तै 1900 खर्च गरे भने 1 रुपैयाँ बचत भयो नि। बचत बजेटको सिद्धान्त। पैसा बचाउँदै जाने। त्यो बेलामा त्यही चलन थियो। प्रत्येक राष्ट्रले के त बजेट बनाउँदा कस्तोमा पैसा जम्मा गर्दै जाने। अनि जम्मा गर्दै गएर के गर्ने त भन्दाखेरि भोलि नि युद्ध पर्छ नि त। जस्तै हैन फर्स्ट वार, सेकेन्ड वार पनि त भयो। यो योजना बनाइसकेपछि बजेटका सिद्धान्तपछि पनि त पछि सेकेन्ड वार भयो नि। हामी घरमा पनि के गर्छौँ? जनैको साँचो भन्छौँ नि। हैन? अझै पनि पुराना अब मानौँ न पुरानो होइन हाम्रो हजुरबाहरूसित गएर हैन हाम्रो बुवाहरूसित गएर भने नि उहाँहरूको त एउटा जनैको साँचो कथा पनि छ। जनैको साँचो भनेको हैन। जनैको साँचो भनेको ढुकुढुको साँचो। जनैमा साँचो मान्छेले किन राख्छ त भन्दाखेरि केही सम्पत्ति जोगाएर राखेको छ भनेपछि बाँचुन्जेल जनैभित्र एउटा बक्स बाकसमा चाबी लगाउने अनि त्यसपछि जनैमा त्यसको चाबी राख्ने। अरू बेला त झिक्न पाएनन्। भनेपछि अब योसँग चाहिँ केही सम्पत्ति छ र जनैमा चाबी राखेको छ भनेपछि यसको स्याहार सुसार गर्नुपर्छ भन्दै मान्छेले माया गर्छन्, केयर्छन् भन्ने हैन, केयर गर्छन् भन्ने त्यो कथा छ। यहाँ पनि के भनेको त भन्दाखेरि मैले बचत बजेटलाई केलाई जोड दिएको त भन्दाखेरि सरकारले के ढुकुटी बोलियो बनाउँदै लैजाने हैन। 100 आम्दानी गर्ने त्योभन्दा बढी कम खर्च गर्ने। जम्मा हुँदै गयो। जम्मा गरेको पैसा किन भोलि नै आपतकालीन रूपमा केही काम पर्न सक्छ भन्ने सिद्धान्त के हो त? बचत बजेटको सिद्धान्त।
हैन। सन्तुलित बजेटको सिद्धान्त भनेको जति राजस्व उठ्छ नि त्यति नै खर्च गर्ने। 100 आम्दानी हुन्छ, राजस्व उठ्छ भने सरकारको तर्फबाट के गर्ने 100 रुपैयाँ नै खर्च गर्ने। सन्तुलित के 0 हैन। सन्तुलित जति आउँछ त्यति। फेरि 0 हुन्छ। सन्तुलितलाई फेरि 0 भन्न मिल्दैन। अहिले उदाहरणलाई 100 आएर 100 गयो भनेदेखि ब्यालेन्स रहेन 0 भयो भन्न खोजेको। फेरि यो शब्दलाई फेरि अपभ्रंश नपारिदिनु होला। फेरि शून्यमा आधारित बजेट भन्नु भने फेरि अर्कै कन्सेप्ट जान्छ। हैन। सन्तुलित बजेट भनेको जति राजस्व उठ्छ त्यति नै के भने त खर्च गर्ने गरी बनाइएको बजेट। भनेपछि घाटा बजेट भने के त भन्दा तपाईले खर्च गर्नुहुन्छ 110 रुपैयाँ, तपाईको आम्दानीको स्रोत कति छ जम्मा 100 रुपैयाँ। तपाईले जति आम्दानी गर्नुहुन्छ त्योभन्दा बढी खर्च गर्नुहुन्छ। नपुगेको रकम कहाँ ल्याउनुहुन्छ? लोनबाट लिनुहुन्छ, ऋण लिनुहुन्छ, अनुदान लिनुहुन्छ, सहयोग लिनुहुन्छ। त्यसबाट अझै के हुन्छ भन्दाखेरि जति विकास हुनुपर्ने थियो 100 आम्दानी हुँदा जति विकास हुनुपर्ने थियो 10 रुपैयाँ ऋण थपेर विकास गर्न सक्नुभयो नि त, बढी विकास गर्नुभयो नि त त्यसमा। हैन। 100 रुपैयाँले जति काम हुन्थ्यो अब 10 रुपैयाँ ऋण थप्ने बित्तिकै के हो त 110 को त बढी काम हुने भयो। भने 10 ले के हो त बढी काम हुने भयो। बढी काम हुने त के हो त अब फेरि अर्को वर्ष बढी राजस्व उठ्ने भयो। 10 को जति बढी काम हुन्छ बढी रोजगारी सिर्जना भयो। वस्तुले 10 बराबरको बढी बजार पायो। बिस्तारै के भयो त भन्दा फेरि आर्थिक वृद्धि दर हासिल भयो। यो बाँकी कुराहरू भनेका अर्थशास्त्रसँग सम्बन्धित छन् हैन। भने मैले तीनटा कुरा तपाईहरुलाई यहाँ भने बजेटको सैद्धान्तिक सिद्धान्तलाई आधारलाई मान्दाखेरि ल हेर्नुस् बजेटका प्रकार र किसिम। सन्तुलनको आधारमा बजेट हेर्नुहुन्छ नि तीनटा। सिद्धान्तको आधारमा पनि हो। सन्तुलित बजेट, घाटा बजेट, बचत बजेट। भर्खरै मैले तपाईलाई भने यही कुरा बताइराखेको थिएँ। जसलाई हामीले बजेटका प्रकार किसिममा सिद्धान्तको आधारमा पनि हेर्छौँ। बजेटका सिद्धान्त पनि आधारभूत सिद्धान्त तीनटा हो। घाटा बजेटको सिद्धान्त हो, बचत बजेटको सिद्धान्त हो र सन्तुलित बजेटको सिद्धान्त हो। अवधि वा समयको आधारमा एक आर्थिक वर्षको लागि मात्र भनेर बजेट बनाउँछौँ भने हामी त्यसलाई के भन्छौँ वार्षिक बजेट भन्छौँ। तर अहिले हाम्रो कहाँ के छ वार्षिक बजेट भन्छौँ नि। एक वर्षभन्दा बढी समयको लागि बजेट बनाउँछौँ भने बहुवर्षीय बजेट भन्छौँ। 2 वर्षभन्दा बढी अवधिको लागि बनाइने। त्यो आयोजना हेरमा रहन्छ हैन। सामान्य आय व्यय प्रकृतिको आधारमा खर्चको उपयोगिताको आधारमा हामी त अहिले बजेट तीनटा छ। विशेष गरी तीनटा हेर्छौँ, तीनटा भित्र पनि दुईटा कुरा रहन्छ है। आय व्ययको आधारमा हेर्ने एउटा पुँजीगत बजेट भन्छ। तपाईले कहीं किताबमा पढ्नु भयो होला नि साधारण बजेट, विकास बजेट भनेर। तपाईहरुको कतिपय किताबहरुमा साधारण बजेट, विकास बजेट भनेर लेखिदिन्छ। अहिले हामीले त्यसलाई साधारण बजेट भन्दैनौं। साधारण बजेटलाई चालुगत बजेट भन्छौं है। अनि अर्को हामी पुँजीगत बजेट भन्छौं। विकास बजेट भनेको यी दुईटासँग सम्बन्धित रहेर ऋणहरु लिएको छ भने हामी के गर्छौं रकमहरु तिर्नु पर्छ के। त्यही भएर समब्याज भुक्तानी बजेट पनि भन्छौं। तर मैले अनि यहाँ के भने सामान्य आय व्यय प्रकृतिको आधारमा खर्चको उपयोगिताको आधारमा तीनटा हुन्छ। तर विशेष गरी हामी दुईटालाई सँगै जोड्छौं भन्यौ नि। कतिवटा हुन रहेछ? तीनवटा। एउटा के पुँजीगत बजेट, अर्को चालुगत बजेट र अर्को के हुन्छ समब्याज भुक्तानी बजेट। समब्याज भुक्तानी बजेट तीनटा। हामीले अरूबाट लिएको लोनहरु पनि त तिर्नुपर्ने हुन्छ। एसियाली विकास बैंकको लोन तिर्नु छ, विश्व बैंकको लोन तिर्नु छ, अमेरिका, जापान जस्ता देशहरुले दिएका लोन तिर्नु छ, उनीहरुको लोनको ब्याज तिर्नु छ। त्यो पनि त बजेटमा त उल्लेख हुनु पर्यो नि त। त्यो रहने गर्छ। तर्जुमा गर्ने पद्धतिको आधारमा बनाउने गर्ने पद्धतिको आधारमा हेर्यौं भने हामी त शून्यमा आधारित बजेट छ, कार्यक्रम बजेट, खर्चको शीर्षकगत बजेट। यी तीनटा मध्ये हामीले केलाई जोड्छौं? तीनटा मध्ये दुईटालाई पनि लिएर बनाउन सक्छौं, एउटालाई पनि लिएर बनाउन सक्छौं। पहिलो त्यसै तर्जुमा गर्ने पद्धतिको आधारमा हेर्यौं भने हामी त के छ लाइन आइटम बजेट छ। सरकारले यो वर्ष शिक्षामा यति, स्वास्थ्यमा यति, तलबमा यति, भत्तामा यति भनेको छ नि त शीर्षकगत बजेट हैन। त्यो छ। भने यही शीर्षकगत बजेट भित्र आएर के कामहरु गर्ने त्यो काम गर्ने कामहरुसँग सम्बन्धित प्रोग्राम बनाएर हामी कार्यक्रम बजेटको सुरुवात गर्छौं। नेपालमा कार्यक्रम बजेटको सुरुवात कुन आर्थिक वर्षदेखि भयो? ... 2016 17 आर्थिक वर्ष, 2026 27 आर्थिक वर्ष, 2036 37 आर्थिक वर्ष, 2046 47 आर्थिक वर्ष मध्ये कुन हो? खै त म्यासेज त खासै धेरै आएन। गुड 2-3 जना कृतिका मिलेन। कृति मिलेन है। कविता मिल्यो।
फेरि कविता दुईटा कविता हुनुहुँदैछ। यो कविता काफ्लेको मिल्यो, अर्को कविताको मिलेन है। ल धेरै साथीहरूको मिल्यो। अनि मैले केही हेरेँ मात्र। भनेपछि तपाईँहरू अब त लगभग जहाँसम्म लाग्छ तपाईँहरूको पढाइ चाहिँ एउटा लेभलमा पुगिसक्यो। तपाईँहरू अब परीक्षा कतिखेर होला मात्र भनेर बस्नु भएको छ अब। किनकि चाँडै जाँचिन पायो भने चाँडै अब हेर्नुहोस् न, अब यो नरोकिएर अगाडि जाँच वैशाखतिर जाँच भइदिएको भए त यो दसैँ आउने बेलामा होइन अलिकति आफ्नो फरक हुन्थ्यो नि। टीका लगाउन जाने बेलामा, दसैँमा आशीर्वाद थाप्ने बेलामा खाम दिएर ल मलाई टीका लगाइदिनुहोस् भन्न पाइन्थ्यो। अब कोभिडले सरेको अर्को वर्ष ढुक्क। म ढुक्क भएँ है। भनेपछि 2026-27 को आर्थिक वर्षदेखि नै नेपालमा के हो त कार्यक्रम बजेटलाई सँगै लिएर गइयो। बनाइयो त हामीले के गर्यौं घाटा बजेटको सिद्धान्तभित्र रहेर बनायौं। त्यहाँभित्र हामीले शीर्षकगत रूपमा लाइन आइटम बजेट निर्माण गर्यौं। त्यहाँभित्र पनि त के काम गर्ने हो कार्यक्रम बजेटलाई पनि हामी के गर्छौं सँगै लिएर गयौं। संवैधानिक आधारमा हामी बजेटलाई हेर्यौं भने एउटा पूर्ण आकारको बजेट हैन, एक आर्थिक वर्षको लागि भनेर लिएर आएको बजेट कहिलेकाहीँ रकम पुग्दैन नि। जस्तै गएको वर्ष कोभिडले गर्दाखेरि सरकारलाई रकम खर्च गर्न रकम पुगेन, संसदमा के लिएर गयो त पूरक बजेट लिएर गयो हैन। तपाईले यसलाई यो संवैधानिक आधारमा यसलाई तपाईले सरस्वती अझै बुझ्नुहुन्छ भने नेपालको संविधानको भाग कति 9, 10, 11, 12 मध्ये एउटामा छ। नेपालको संविधान कुन धान फल्दैन? संविधान फल्दैन हैन। कुन चरो उड्दैन? वन चरो उड्दैन भने जस्तो। कुन जेट उड्दैन? बजेट उड्दैन। भन्छ संविधानको भाग 9, 10, 11, 12 मध्ये कुन भाग? भाग 10 आर्थिक कार्यप्रणाली छ। ए भाग 10 लेखिसक्नु भयो हैन। भाग 10 फेरि यहाँ मैले भाग 10 मात्र हैन 16 मा पनि छ 19 मा पनि छ। तर हामी के गर्छौँ त है भाग 16 मा प्रादेशिक आर्थिक कार्यप्रणाली छ, भाग 19 मा स्थानीय आर्थिक कार्यप्रणाली छ। तर हामीले बजेटलाई हेर्दा पहिला संघले केन्द्र सरकारले बनाउने भएको हुनाले नेपालको संविधानको भाग 10 मा व्यवस्थित गरिएको छ है। उधारो खर्च बजेट भनेको कस्तो बजेट भन्दाखेरि सरकारले के अरे दैवी विपत्ति आइपर्दा वा बाहिर शत्रु राष्ट्रहरूको आक्रमण हुँदाको अवस्थामा यो ठाउँमा यस्तो खर्च गर्छु भनेर नभनिकिन यति रकम चाहियो भनेर बनाइने पेश गरिने बजेटलाई हामी के भन्छौँ उधारो खर्च बजेट भन्छौँ है। त्यसमा चाहिँ यति रकम चाहियो तर यो काम गर्न भनेर नभन्ने यति रकम चाहियो भन्ने अनि त्यो नपुग रकम चाहिँ संसदबाट स्वीकृत गर्ने गरिन्छ उधारो खर्च बजेट हुन्छ। पेशकी बजेट भनेको के हो भन्दाखेरि जुन त्यो वार्षिक बजेट पेश गरिन्छ त्यो बजेट पास नहुने बेलासम्मको लागि पेशीको रूपमा चाहिँ सरकारले बजेट पेश गर्न सक्छ। हो त पेश गरेको खर्च भनेको जस्तै मानौ न 100 रुपैयाँ चाहिँ बजेट बनाएको छ भने 33 रुपैयाँमा नबढ्ने गरी चाहिँ सरकारले पेशकी खर्च विधेयक पनि सँगसँगै लिएर जान्छ। एउटा विनियोजन विधेयक लैजान्छ संसदमा र अर्को पेशकी खर्च विधेयक लैजान्छ। विनियोजन विधेयक पास नहुने बेलासम्म विनियोजन विधेयक पास भयो भने बजेट बन्छ, बजेट भनिन्छ। त्यो पास नहुनको लागि नहुने बेलासम्म नहुनको लागि नि कि नहुने बेलासम्मको लागि सरकारले खर्च गर्नका लागि पेशकी खर्च बजेट लैजान्छ। त्यो 1/3 हुन्छ भनेको 100 को 33% भनेको त्यो भन्दा नबढ्ने गरी भनेको। राज्य तहको आधारमा हामी हेर्यौं भने केन्द्र सरकारले बजेट बनाउँछ संविधानको भाग 10, प्रान्तीय सरकारको बजेट हुन्छ संविधानको भाग 16 र स्थानीय तहको बजेट हुन्छ संविधानको भाग कति